In our previous video, we observed something interesting. There was two plant. The plant was same, pot size same, quality of soil was same, amount of soil same, environment was also same, subbicura was same. But we observed get a very different growth. Avisekh, the plant that was planted with Avisekh, हाम्रो के देखियो त the plant died within 20 days. But whereas the plant that was planted by हाम्रो Nikesh, within 20 days मा के भयो त यसको growth एकदमै significantly high भयो. And along with Avisekh, हामीले पनि के गर्यो त we also helped with the Avisekh to find the problem. And Avisekh suspected के त भन्दा fertilizer might be the reason. किन? In our previous experiment, Nikeshले के different गरेको थियो त Nikesh was using fertilizer whereas Avisekh was not using any fertilizer. Therefore, we suspected fertilizer might be the reason. Yes or no? But in science, this is we are doing science, है त साइन्समा suspicion is never enough. सोचेर गेस गरेर मात्र हुँदैन है. Suspicion is not never enough. So हामीले यसलाई के गर्नुपर्छ त we must test it. Guess त जसले पनि गर्न सक्छ. Yes or no? Anyone can make a guess. But a true scientist designs a way to check if the guess is actually true. If the guess गरेको कुरा चाहिँ सही हो कि हैन त. So a true scientistले चाहिँ he will design a way. So today we are not just going to assume anything. केही कुरा सोच्दैनौँ मात्र. But we are going to set up an experiment. Okay, so अब फर दिस के गर्नु पर्यो त अभिषेकले दुईटा प्लान्ट लिनु पर्यो. अब लेट मी लेभल डिज एट एज के त यो प्लान्ट ए भयो है. यो प्लान्ट ए भनिसके. सो दिस इज द प्लान्ट. अब यहाँ है त धेरै कन्फ्युजन हो. सरी विथ माई ड्रइङ. मेरो ड्रइङ यस्तै छ. लेट सपोज दिस इज अ प्लान्ट. यो एउटा प्लान्ट हो. अब उसले अर्को पनि प्लान्ट लिनु पर्यो. यस अर नो? यस. अर्को प्लान्ट जुन उसको के हुनसक्छ त मेबी हि इज टेस्ट रिजल्ट. यसमा पनि सेम पट युज गर्नु पर्यो, सेम सोइल. अनि अर्को के त प्लान्ट पनि सेम नै युज गर्नु पर्यो. यस. ओके, अब यसलाई मैले लेबल गरेँ के त प्लान्ट बी भनेर. अब वाट विल हि डु? अब उसले एक्सपेरिमेन्ट गर्दैछ. वाट विल हि डु? अब यो चाहिँ उसको के हो त दिस इज हिज कन्ट्रोल. दिस इज हिज के त कन्ट्रोल एक्सपेरिमेन्ट. अर वी क्यान राइट सिम्पली के त कन्ट्रोल. यो उसको के हो त टेस्ट सब्जेक्ट. सो दिस इज हिज टेस्ट सब्जेक्ट. राइट? ओके. सो अब यसमा के गर्नु पर्यो त? वाट सुड हि डु नाउ? ओके, सो के गर्ने त भन्दा यसमा हि विल पुट के त फर्टिलाइजर, गुड और स्पेसिफिक अमाउन्ट अफ फर्टिलाइजर राख्छ. लेट अस सपोज स्पेसिफिक अमाउन्ट है त. स्पेसिफिक अमाउन्ट अफ फर्टिलाइजर राख्न पर्यो. वेयर इज यो प्लान्टमा के राख्ने त फर्टिलाइजर त नो, इट इज डिभोइड अफ फर्टिलाइजर. अब यो बाहेक है इट इज डिभोइड अफ फर्टिलाइजर. तर यो बाहेक हामीले यसमा के कुराहरू चाहिँ सेम राख्न पर्यो त. मलाई के इफेक्ट पत्ता लगाउन छ त फर्टिलाइजर. सो यसमा उसले के कुरा सेम लिएको छ त टाइप अफ प्लान्ट. इट इज सेम. भेरी गुड. अर्को पटको साइज, सेप, कलर सेम. भेरी गुड. अर्को सोइलको क्वालिटी, अमाउन्ट त्यो पनि सेम. त्यस गरेर लाइटिङ कन्डिसन सेम लाइटिङ कन्डिसनमा राखेको छ. भेरी गुड. अनि वेल एरेटेड इन्भाइरोमेन्ट दुवैलाई केमा गर्नु पर्यो त सेम इन्भाइरोमेन्ट दिनु पर्यो. एभ्रिथिङ इज सेम. खालि द डिफ्रेन्स इज के त उसले के डिफ्रेन्स गर्यो त वानमा फर्टिलाइजर द टेस्ट सब्जेक्टमा चाहिँ हि वाज युजिङ फर्टिलाइजर वेयर इज अर्को कन्ट्रोलमा चाहिँ हि वाज नट युजिङ एनी फर्टिलाइजर. बाँकी अरू सबै कुरा वाज सेम. सो वाट इन निड्स टु डु इज अब उसले चाहिँ अब्जर्भ गर्नु पर्यो फर कति डेज त भन्दा मेबी फर लेट सपोज अब अहिलेलाई चाहिँ हामीले पुट इट अराउन्ड 20 डेज है त. सो आफ्टर 20 डेज अब 20 डेजसम्म चाहिँ उसले के गर्छ त हि विल लिभ इट एज इट इज. आफ्टर 20 डेज. अब 20 डेज पछि हेर्दा के रिजल्टहरू देखिन्छ त लेट सी है त. लेट सपोज दिस वाज उसको कन्ट्रोल. यो के हो त उसको कन्ट्रोल थियो. अब यसलाई पनि प्रोपर इन्भाइरोमेन्टमा दियो. ओके. अब यहाँ नि अब यसमा ग्रो प्लान्ट त ग्रो भयो तर एकदमै के छ त प्लान्टको ग्रो फेज चाहिँ अलिकति स्लो भएको जस्तो देखियो होला मेबी. त्यस्तै गरेर अर्को प्लान्ट अर्को टेस्ट सब्जेक्टमा चाहिँ के युज गरेको छ हि वाज युजिङ फर्टिलाइजर्स. So let us suppose this is the plant. Okay, so after 20 days को रिजल्ट. अब 20 days को रिजल्ट पछि त बोले के हेर्छ त इफ हिज प्लान्ट इज ग्रोन अर त्यो फर्टिलाइजरले काम गर्यो कि गरेन भने वाट सुड यु डु? ला दिस इज योर टास्क है त. तिमीहरू पनि एक्सपेरिमेन्टर. यु आर अल्सो रिसर्चर अलङ विथ द अभिषेक. हामी रिसर्च गर्दै हिँडिरहेको छ है. वी आर नट स्टडिङ, वी आर जस्ट के त रिसर्चिङ. वी आर जस्ट डिकोडिङ द प्रब्लम. ल अब भन त. ओके, सो कन्ट्रोल थियो, यो मेरो टेस्ट सब्जेक्ट थियो. आफ्टर 20 डेज मैले रिजल्ट हेरेँ. रिजल्ट यो देखेँ. अब मैले यसमा के मेजर गर्नु पऱ्यो? वाट सुड आई काउन्ट? वाट सुड आई मेजर? इफ द के अरे मेरो रिजल्ट के आउँछ भनेर चाहिँ के मेजर गर्ने त मैले? अभियसली. भेरी गुड सर. यसमा हामीले के मेजर गर्न सक्छौँ त वी क्यान मेजर द
हाइट अफ अ प्लान्ट यस नो हाइट अफ अ प्लान्ट हाइट मेजर गर्ने अब यहाँ हेरौँ त यो दुइटाको हाइटको कम्पेरिजन गर्दा यसको हाइट यति छ वेयर इज यो अर्को प्लान्ट ग्रो गरेको हाइट हेर त के छ यति छ सो सिग्निफिकेन्टली हाइटमा पनि हेर त चेन्जेसहरू छ कि छैन त अब लेटेस्ट एज्युम यो प्लान्टको चाहिँ हाइट टोटल हाइट वाज के त भन्दा लेटेस्ट सपोज अराउन्ड 1.5 फिट रे ल 1.5 फिट छ अरे अब यो प्लान्ट के छ त हेर्दाखेरि यसो डबल डबल भयो जस्तो देखियो लेटेस्ट सपोज अराउन्ड 2.5 फिट सो अब सेम प्लान्ट हो सबै कन्डिसन वाज सेम खालि यसमा फर्टिलाइजर राखेको थियो यसमा देयर वाज नो फर्टिलाइजर केप्ट अब चेन्जेस कति आयो त अफ 1 फिट भनेपछि यो प्लान्ट कति ग्रो भयो त एक्स्ट्रा 1 फिट हाइट मोर 1 फिट मोर देन कन्ट्रोल यस नो हेर त कन्ट्रोल प्लान्ट भन्दा 1 फिट बढ्यो कि बढेन त सेम प्लान्ट सबै कुरा सेम भनेपछि यो के कारणले गर्दा बढ्यो त किनभने यसमा मैले फर्टिलाइजर युज गरेको थिएँ नो इन प्लान्ट ए देयर वाज नो फर्टिलाइजर युज हो सो नो फर्टिलाइजर वाज युज इन प्लान्ट ए देयरफोर यसको ग्रोथ के भयो त स्लो पेसमा भयो ग्रोथ अकर्ड अन स्लो पेस यस ओके अब यसमा चाहिँ बीमा चाहिँ हाम्रो के थियो त फर्टिलाइजर्स वाज केप्ट राइट फर्टिलाइजर के भएर द ग्रोथ के भयो त significant the growth was significant growth was के त significant okay so from this experiment अब this is your work है this is your task so from this experiment हामीले के बुझ्यो त what did we understand only from this experiment अभिषेकले गरेको एक्सपेरिमेन्टबाट अभिषेकले त बुझिसक्यो है by the way अब हाम्रो काम हो what did we understand from this experiment let's think for a while okay द्याट्स अल्सो गुड अब यहाँनिर त एमा उसले के राखेको थिएन त फर्टिलाइजर राखेको थिएन देयरफोर द ग्रोथ अकर्ड अन स्लो पेस ग्रोथ राम्ररी भएन वेयर इज फर्टिलाइजर राखेको प्लान्टमा ग्रोथ के भयो त सिग्निफिकेन्टली राम्रो भयो अब देयरफोर फ्रम दिस एक्सपेरिमेन्ट वी क्यान अन्डरस्ट्यान्ड द्याट लेट मी राइट दिस स्टेटमेन्ट है त Since Avisekh kept everything else the same, सबै कुरा सेम थियो इनिसियल लिएको प्लान्ट वाज अल्सो सेम पट सेम सोइल सेम लाइट सेम एरेसन पनि सेम सबै कुरा सेम द डिफरेन्स वाज ओन्ली विथ के त फर्टिलाइजर्स द डिफरेन्स वाज ओन्ली विथ के त फर्टिलाइजर्स देयरफोर अब यहाँबाट हामीले के बुझ्न सक्यौँ त भन्दा फ्रम दिस एक्सपेरिमेन्ट वी क्यान अन्डरस्ट्यान्ड द्याट फर्टिलाइजर इज द कज फर proper growth of the plant फर्टिलाइजर युज गरेको प्लान्टमा प्रोपर ग्रोथ देखाएको भएर मैले स्टेटमेन्ट लेख्न पाएँ कि पाएन त यस सो फ्रम दिस एक्सपेरिमेन्ट वी क्यान अन्डरस्ट्यान्ड द्याट फर्टिलाइजर इज द प्राइमेरी कज और मेजर कज वेयर इज ग्रोथ अफ अ प्लान्ट के भयो त फेरि इफेक्ट अफ युजिङ फर्टिलाइजर सो फर्टिलाइजर यहाँ के हो त इट इज अ कज फर डेभलपमेन्ट अफ ग्रोथ र फर्टिलाइजर युज गरेको हिसाबले चाहिँ बल्ल के भएको थियो त प्लान्टमा ग्रोथ आएको थियो कि थिएन त देयरफोर ग्रोथ अफ अ प्लान्टलाई हामीले के भन्न पनि सक्छौँ त वी क्यान अल्सो कल इट इफेक्ट यसलाई के पनि भन्न सक्छौँ त इफेक्ट है सो अब यो एक्सपेरिमेन्टबाट हामीले के पत्ता लगायौँ त भन्दा फर्टिलाइजर युज गरेको अनुसारले द प्लान्ट वाज प्रोपरली ग्रोन सो फर्टिलाइजर चाहिँ कसले चेन्ज गरेको छ त इट वाज चेन्ज अब फर्टिलाइजर भने चाहिँ यहाँ त अब हामीले के अब एकदम सर्टमा अब डिस्कसन गर्छौँ है त सो एउटा प्लान्टमा के युज गरेको थियो त हामीले फर्टिलाइजर वाज युज वेयर इज इन अनदर प्लान्ट सरी यो ए भयो यो बी भयो एमा के युज गरेको थियो त फर्टिलाइजर युज गरेको थिएन हो नो फर्टिलाइजर वाज युज यसमा के त फर्टिलाइजर वाज युज है सो फर्टिलाइजर वाज के त युज Therefore, from this experiment, हामीले के पत्ता लाग्यो त भन्दा the only change we can see is about the fertilizer only. एउटा प्लान्टमा he has put fertilizer, whereas अर्को pot was devoid of fertilizer. As he only changed one thing. उसले के गर्यो त हेर त एट अ टाइम एउटा कुरा मात्र चेन्ज गर्यो सुरुमा के मात्र चेन्ज गर्यो त फर्टिलाइजर मात्र एउटामा फर्टिलाइजर राखे अर्कोमा फर्टिलाइजर राखेको थियो त नो भनेपछि सबै कुरा उसले के गर्यो त एभ्रिथिङ ही पुट सेम देयरफोर we or he succeeded in drawing a proper cause and effect relationships. Therefore, फर्टिलाइजरकै कारणले गर्दा के भएको त प्लान्टमा ग्रोथ देखिएको थियो सो यो फर्टिलाइजर कसले चेन्ज गरेको छ त इट वाज चेन्ज्ड बाई अ एक्सपेरिमेन्टर जसले रिसर्च गरेको छ जसले एक्सपेरिमेन्ट गरेको छ हो उसले चेन्ज गरेको हो कि होइन त अर रिसर्चरले चेन्ज गर्यो अब यो चेन्ज गरे बापत यसको असर एउटामा फर्टिलाइजर राख्यो अर्कोमा राखेन अब यसको असर चाहिँ केमा देखियो त अन ग्रोथ अफ अ प्लान्ट यो पनि चेन्ज हो कि होइन त यो पनि चेन्ज यस नो दिस इज अल्सो चेन्ज किनभने एउटा प्लान्टमा ग्रोथ देखियो अर्कोमा देखिएन दिस इज अल्सो चेन्ज र यो चेन्ज चाहिँ केमा डिपेन्डेन्ट भयो ल भन त केमा डिपेन्डेन्ट भयो इट डिपेन्डेड अन द एक्सन अफ एक्सपेरिमेन्टर
एक्सपेरिमेन्टरकै एक्सनमा डिपेन्डेन्ट भयो कि भने इट अल डिपेन्ड्स अन द के त एक्सन अफ एक्सपेरिमेन्टरले फर्टिलाइजर राख्यो ग्रोथ राम्रो भयो राखेन ग्रोथ चाहिँ के भयो त कम भयो राइट देयरफोर यस्तो चेन्जेसहरू है देयरफोर अब यहाँ सानो एउटा स्टेटमेन्ट लेख्छु है त सो those changes are the factor that is changed by an experiment during the course of research during the course of experiment जुन एक्सपेरिमेन्टर एज आफैले नै चेन्ज गर्छ हो अब एक्सपेरिमेन्टर भनेको हामी सबै एक्सपेरिमेन्टर हामी सबै साइन्टिस्ट हो देयरफोर द्याट आई चेन्ज एनी फ्याक्टर द्याट आई चेन्ज यसलाई हामीले एउटा अलिक साइन्टिफिक नाम जस्तो दिने कोसिस गर्छौँ कि वी कल इट के त इन्डिपेन्डेन्ट भेरिएबल यसलाई हामीले के भन्छौँ त इन्डिपेन्डेन्ट भेरिएबल्स वाट डु वी कल इट भेरिएबल किन भन्यो त बिकज भेरिएबल भनेको के हो त चेन्ज इट इज अ जनरल इङ्ग्लिस है त भेरिएबल भनेको के हो त चेन्ज र यो चेन्ज कसले गरिरहेको छ त मैले यो एक्सपेरिमेन्टमा एउटा म फर्टिलाइजर राखेँ अर्कोमा फर्टिलाइजर राखेन देयरफोर फर्टिलाइजर के भयो त मेरो लागि इन्डिपेन्डेन्ट यो एक्सपेरिमेन्टको लागि द फर्टिलाइजर इज इन्डिपेन्डेन्ट भेरिएबल व्हेरेज अर्को चेन्जेस अर फ्याक्टर द्याट डिपेन्ड्स on the independent variable अब जुन यो भेरिएबल युज गरे बापत इन्डिपेन्डेन्ट भेरिएबलमा डिरेक्टली डिपेन्डेन्ट हुन्छ भने यस्तो भेरिएबललाई हामीले के भन्छौँ त वी कल इट डिपेन्डेन्ट भेरिएबल वी कल इट के त डिपेन्डेन्ट भेरिएबल यसलाई हामीले के भन्नु त डिपेन्डेन्ट भेरिएबल भनेपछि यहाँ हेर्ने त दिस वाज द एक्सपेरिमेन्ट प्लान्ट एमा के युज गरेको थियो त फर्टिलाइजर सरी प्लान्ट एमा फर्टिलाइजर वाज नट के प्लान्ट बीमा के राखेको थियो त फर्टिलाइजर सो यो कसले कन्ट्रोल गरिरहेको छ त अभिषेकले अर एक्सपेरिमेन्टरले हामीले कन्ट्रोल गर्छौँ है एमा नो फर्टिलाइजर वाज किप्ड बीमा फर्टिलाइजर वाज किप्ड राइट एन्ड नो यस अब त्यही भएर अनि आफ्टर 20 days रिजल्ट हेर्दा के देख्यो त अब यहाँ फर्टिलाइजर नराखेको भएर ग्रोथ अलिक स्लो भयो फर्टिलाइजर राखेको भएर ग्रोथ के भयो त ठुलो भयो ग्रोथ इज के त सिग्निफिकेन्ट हो ग्रोथ इज सिग्निफिकेन्ट देयरफोर यो केमा डिपेन्डेन्ट भयो त यसको हाइट यसको ग्रोथ केमा डिपेन्डेन्ट भयो डिपेन्डेन्ट अन फर्टिलाइजर देयरफोर फर्टिलाइजरलाई इन्डिपेन्डेन्ट वेयरएज ग्रोथ जुन छ ग्रोथ इज अल्सो चेन्ज त्यसलाई हामीले भन्छौँ के त डिपेन्डेन्ट फर्टिलाइजर अब यहाँ ध्यान दिने हो भने कन्फ्युजन छ अलिकति यो दुईटा त चेन्जेस भयो तर यहाँ हेरौँ त हामीले प्लान्ट पनि डिफ्रेन्ट टाइपको लिन सकिन्थ्यो कि नै यस पट पनि डिफ्रेन्ट राख्न सकिन्थ्यो यस सोइल यस लाइट यस एरेसन इन्भाइरोमेन्ट पनि यस हामी सबै कुरा चेन्ज गर्न सक्थ्यौँ बट डिड वी चेन्ज नो हामीले चेन्ज गर्यो त नो यो सबै कुरालाई चाहिँ हामीले के गर्यो त एउटा कन्स्ट्यान्ट सेम राख्यो कि राखेन यहाँ पनि प्लान्ट इज सेम पट पनि सेम सोइल पनि सेम लाइट पनि सेम एरेसन पनि सेम राख्यो कि राखेन त यस भेरी गुड हो यसरी चाहिँ अब हामीले यहाँ हेर्ने हो भने दुईटा कुरा त थाहा पाइयो के त दुईटा कुरा त विन हो डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट व्हेरेज अर्को देयर आर सर्टेन चेन्जेस अर फ्याक्टर चेन्जेस त नभन देयर आर सर्टेन फ्याक्टर जसलाई हामीले थ्रु आउट द एक्सपेरिमेन्ट के गरेको छौँ त कन्स्ट्यान्ट राखेको छौँ कन्स्ट्यान्ट अहिलेको इक्जाम्पलमा टाइप अफ प्लान्ट राइट ओके क्वालिटी अर अमाउन्ट अफ सोइल राइट त्यस्तै गरेर लाइटको कन्डिसन हो यो सबै हामीले के गरेको त कन्स्ट्यान्ट थ्रु आउट द एक्सपेरिमेन्ट सेम राखेको छौँ कि छैनौँ त डिड वी चेन्ज एनिथिङ नो अब यसरी थ्रु आउट द एक्सपेरिमेन्ट कन्स्ट्यान्ट गरेको छौँ भने यसलाई हामीले भन्छौँ के त वी कल इट कन्ट्रोल्ड भेरिएबल वी कल इट के त कन्ट्रोल्ड भेरिएबल यसलाई फेरि हामीले के भन्छौँ त कन्ट्रोल भेरिएबल ओके सर भेरिएबल भनेको त चेन्ज हो तर तपाईँले किन यसलाई कन्ट्रोल्ड भेरिएबल भन्नुभयो त यो त चेन्ज भएको छैन नि त बट वी क्यान चेन्ज नै त हामीले प्लान्ट चेन्ज गर्न सक्छौँ कि नै त यस सोइल चेन्ज गर्न सक्छौँ कि नै त यस लाइट चेन्ज गर्न सक्छौँ कि नै त यस बट डिड वी नो हामीले यसलाई त के राख्यो त कन्स्टेन्ट राख्यो त्यसपछि यसलाई हामीले भन्छौँ के त कन्ट्रोल्ड भेरिएबल अब हाम्रो मनमा लागेको कन्फ्युजन सो यो त चेन्जेस र फ्याक्टर त भन्नुभयो नो प्रब्लम विथ इट ओके सर यो इन्डिपेन्डेन्ट भयो डिपेन्डेन्ट भयो कन्ट्रोल तर सर अहिले त हामीले त जम्मै एउटा फर्टिलाइजर मात्रै चेन्ज गरेको हो कि त वाट इफ हामीले फर्टिलाइजर र प्लान्ट दुइटै चेन्ज गर्ने सर फर्टिलाइजर र सोइल अब मतलब एउटाभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल्सहरू भयो भने के हुन्छ त वाइ ओन्ली वान फर्टिलाइजर किनभने किन यति टाइम दिने बरु एकैचोटि गरौँ न त भन्ने सोच हुनसक्छ होला है त ओके सो इन नेक्स्ट लेक्चर अर इन नेक्स्ट हाम्रो जुन के अरे रिसर्च एक्टिभिटी छ इन नेक्स्ट हाम्रो साइन्टिफिक कोर्समा चाहिँ हामीले यही नै के गर्छौँ त वी विल डिस्कस अबाउट दिस भेरी कन्सेप्ट है त